मधेश तपन्त ब्राइड लाइफ एकेडमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कस्ट एकाउन्टको बारेमा पढिरहेको छौँ र कस्ट एकाउन्टको एबिसी कस्टिङको बारेमा पढिरहेको छौँ। यदि तपाईँले हाम्रो यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, किनकि हामी पुरै तपाईँको कोर्सको भिडियोहरू निकाल्ने तयारीमा छौँ र अरू भिडियोहरू पनि आउँदैछ। त्यसै कारणले गर्दा अब हामीले चाहिँ यो एबिसी कस्टिङमा हामीले पहिलो पार्टमा तपाईँलाई फर्मेटको बारेमा बतायौँ, दोस्रो पार्टमा तपाईँलाई ट्रेडिसनल कस्टिङको क्वेसनलाई बतायौँ र अर्को चाहिँ तपाईँको तेस्रो पार्टमा तपाईँको एबिसीको पार्टलाई बतायौँ र आज चाहिँ तपाईँको एकै क्वेसनमा तपाईँलाई ट्रेडिसनल कस्टिङ र एबिसी कस्टिङको दुइटै कुराहरूलाई लिएर उपस्थित भएका छौँ। हेरौँ तपाईँको सबभन्दा पहिला हामी कहाँ दिएको छ, यहाँ क्वेसनमा तिनवटा प्रोडक्टहरू छन् एबिसी। त्यो ए प्रोडक्टको बारेमा यहाँ दिएको छ, ए प्रोडक्ट बी प्रोडक्ट सी प्रोडक्ट यता ए प्रोडक्टहरूको बारेमा हो, यो चाहिँ यो लाइन बी प्रोडक्टहरूको, यो चाहिँ तपाईँ सी प्रोडक्टहरूको। यहाँ आउटपुटहरू यसरी दिएको छ, डिएलएस पर युनिट भने डाइरेक्ट लेबर आवर पर युनिटहरू, त्यसै गरी मेसिन आवर पर युनिट, र मटेरियल कस्ट पर केजी, त्यसै गरी चाहिँ केजी अफ र मटेरियल फर वान युनिट भनेर यो इन्फर्मेसन दिएको छ। फेरि चाहिँ तपाईँको यहाँ ओभरहेडहरूको बारेमा कुरा गर्ने हो भने यहाँ ओभरहेडहरू छ, यो तलको यहाँ ओभरहेड, प्रोडक्सन सेड्युलिङ कस्ट, मेन्टेनेन्स एक्सपेन्सेस, इन्डाइरेक्ट लेबर, सेटअप कस्ट, अर्डर एक्जिक्युसन कस्ट दिएको छ यसलाई। र यी ओभरहेडहरूको यहाँ चाहिँ तपाईँको रुपिजहरू यिनीहरू र यिनीहरू चाहिँ तपाईँको ड्राइभरहरू चाहिँ दिएको छ, कस्ट ड्राइभरहरू कस्टको बेस के हो भनेर, र यो बेसहरू चाहिने, यो ड्राइभरहरू कस्ट ड्राइभरहरू चाहिने भनेको तपाईँ कसको लागि हो त, एबिसी कस्टिङको लागि हो, ट्रेडर कस्टिङको लागि चाहिँदैन। र यहाँ फेरि भन्छ डाइरेक्ट लेबर लेबर कस्ट पर आवर इज रुपिज 6 भन्छ, फेरि वान युनिट्स ब्याच अफ प्रोडक्सन रन इज इफेक्टिभ इन इज प्रोडक्ट भन्छ, एउटा रनको लागि चाहिँ कति युनिट चाहिने हो, 1000 युनिट चाहिने हो भन्छ। फेरि अर्को र मटेरियल पर्चेज कन्सिस अफ 500 केजी इज पर्चेज हुन्छ, एकचोटि पर्चेज गर्दाखेरि कति केजी चाहिने अरे, 5 केजी अब र मटेरियल चाहिने भनिरहेछ, उसले जे भन्छ त्यसै अनुसार हामी निकालौँला। र अर्को कुरा चाहिँ तपाईँ के दियो, रिक्वायर्ड भन्छ ट्रेडिसनल कस्ट स्टेटमेन्ट बाई युजिङ डिएलएस। ए नम्बरमा तपाईँलाई डिएलएसको बेसमा राखेर बनाउनु भन्छ, हामीलाई ट्रेडिसनल कस्टिङको लागि वान नम्बरमा ट्रेडिसनल कस्टिङको लागि जहिले पनि चाहे कस्ट निकाल्नुहोस् चाहे ओभरहेड निकाल्नु पर्ने हो, जहिले पनि निकाल्नु पर्ने चाहिँ के छ, ओभरहेड रेट पर आवर भनेर निकाल्नु पर्ने हुन्छ। यो भने चाहिँ तपाईँ के हुन्छ, टोटल ओभरहेड अपन छ तपाईँको टोटल बेस आवर, बेस आवर भने या मेसिन आवर या लेबर आवर, यहाँ केमा बेस गराउनु भन्छ, युजिङ डिएलएस भन्छ, अपन छ तपाईँ के छ टोटल तपाईँको डिएलएसहरू, टोटल डिएलएस। यसो गर्दा टोटल ओभरहेड हामीलाई यहाँ माथि टोटल सम दिएको छ, टोटल ओभरहेड भने तपाईँको 1,56,000 डिभाइडेड बाई टोटल डिएलएस भने हामी कहाँ तपाईँ के छ, वर्किङ नोटमा हामी चाहिँ तपाईँको डिएलएसहरूलाई निकालौँ। डिएलएसको बारेमा के भन्छ, डिएलएस डाइरेक्ट लेबर आवर पर युनिट हुन्छ, वान युनिटको लागि यति आवर, तपाईँको वान युनिटको लागि भने 5000 लागि कति होला त, 5000 टाइम्स 1, 7000 टाइम्स 2, 8000 टाइम्स 2.5। वर्किङ नोटमा चाहिँ तपाईँ के निकाल्नेछौँ, वर्किङ नोटमा क्यालकुलेसन अफ टोटल डिएलएस, टोटल डिएलएस हामीले निकाल्दा तपाईँको फर ए, एको लागि निकाल्दा 5000 टाइम्स 1 गरेर 5000 नै भयो, फर बीको लागि, बीको लागि 7000 टाइम्स 2 गरेर तपाईँको 14000, त्यसै गरेर तपाईँको फर सीको लागि, सीको लागि पनि तपाईँको 8000 टाइम्स 2. कति त तपाईँको 5 गर्ने हो भने यो 20000, र यसको टोटल सम भनेको 39000। यो पछि पनि हामीलाई काम लाग्दा यो टोटल यहाँ तपाईँ 39000। यसो गर्ने हो भने यो तपाईँको आउँदैछ
यो 1,56,000 लाई यसले तपाईले डिवाइड गर्नुभयो भने रुपि चाहिँ के आउला त 4 आउला। 1 आवरको रुपि ओभरहेड चाहिँ कति रहेछ त 4 रहेछ भन्ने कुरा भयो। यो अब हामीले चाहिँ तपाईको पहिलोमा हामीले यो पहिलो स्टेममा यो गर्यौँ। अब सेकेन्ड स्टेमलाई स्टेममा हामीलाई के चाहिने कस्ट पर युनिट निकाल्नु पर्ने हो। यो हामीले पछि चाहिने भावनाले मैले यहाँनिर लेखेँ तपाईँको 5,014 अर्को छ तपाईँको 20 भन्नु चाहिने भावनाले यसले यहाँ माथि लेखेँ। अब हामीलाई सेकेन्ड स्टेममा हामीलाई चाहिने के हो भने ए तपाईँको सेकेन्डमा हामीलाई चाहिने भनेको कस्ट पर युनिट तपाईँको स्टेटमेन्ट अफ कस्ट। अब स्टेटमेन्ट अफ कस्टमा हामी कहाँ कतिवटा प्रोडक्टहरू छन्? 3 प्रोडक्टहरू छन्, ए बी र सी गरेर 3 प्रोडक्टहरू तपाईँको छन्। सबभन्दा पहिला हामीलाई अब प्राइम कस्टहरूको बारेमा चाहियो, मेन कस्टहरू के छ भन्ने कुराहरूमा। सबभन्दा पहिला हामीलाई प्राइम कस्टमा मटेरियलको कुराहरू आउँछ। मटेरियलको बारेमा उसले मटेरियल कस्टको बारेमा भने होला उसले र मटेरियल कस्ट पर केजी 1 केजीको 2, 1 केजीको 3, 1 केजीको चाहिँ तपाईँ कति 5 भन्न दिया छ। अब यो 1 केजीको लागि हो भने यहाँ चाहिँ तपाईँलाई दिया चाहिँ केमा छ? युनिटमा छ। यो आउटपुट इन युनिटलाई पहिला केजीमा कन्भर्ट गरौँ, बल्ल केमा कन्भर्ट होला त रुपिजमा कन्भर्ट होला। उसले के भन्छ त भने केजीमा कन्भर्ट गर्दा केजी अफ र मटेरियल फर 1 युनिट, 1 युनिटको लागि 1.5 केजी तपाईँको 2 केजी र 2.5 केजी छ भने 1 युनिटको लागि हो भने 5,000 टाइम्स अफ 1.5 गऱ्यो भने केजी आयो। फेरि चाहिँ तपाईँको यसले यसलाई मल्टिप्लाई गऱ्यो भने के हो त रुपिज आयो कि हो। यसरी हामी चाहिँ तपाईँको र मटेरियलको चाहिँ तपाईँको कस्टहरू निकालौँ। र मटेरियल कस्ट निकाल्नको लागि हामी यहाँ के छ त भन्दा र मटेरियल कस्टमा हामी कहाँ उसले अहिले के दिन्छ त भने र मटेरियल कस्ट निकाल्दा फर एको लागि निकाल्दा उसले हामीले के भने कति युनिट हो? 5,000 युनिट हो। यो चाहिँ तपाईँको 5,000 युनिट टाइम्स उसले के भन्छ तपाईँको एउटा यो केजी त यो र मटेरियल कस्ट पर केजीको यो त 1 केजीको 2 हो। यसलाई तपाईँको पहिला केमा कन्भर्ट गर्नुपर्नेछ त तपाईँको यो युनिटलाई केजीमा कन्भर्ट गर्नुपर्नेछ। टाइम्स तपाईँको 1.5 गर्नु भने क्या केजी आयो। फेरि टाइम्स तपाईँको 2 गर्नु भने बल्ल क्या होला रुपिज आउला। त्यसै गरी फर बीको लागि पनि तपाईँको कति 7,000 युनिट छ। टाइम्स केजीमा कन्भर्ट गर्दा कति? टाइम्स 2 भयो भने केजी आयो। फेरि रुपिजको लागि टाइम्स के गर्ने? 3 गर्ने भने क्या होला रुपिज पनि आउला। त्यसै गरी सीको लागि निकाल्ने भने फर सीको लागि पनि हामी कहाँ तपाईँ कति 8,000 तपाईँको युनिट छ। यसलाई यसँग मल्टिप्लाई गर्ने भने केजीमा कन्भर्ट भयो तपाईँ कति 2 चाहिँ कति 5 र फेरि रुपिजमा कन्भर्ट गर्ने भने हामी कहाँ कति छ त 5 गऱ्यौँ भने तपाईँ क्या होला त रुपिजमा आउनेछ। यसो गर्दा हामी कहाँ 5,000 टाइम्स 1.2 टाइम्स 2 गर्ने भने तपाईँको 15,000 आउला। त्यसै गरी 7,000 टाइम्स 2 टाइम्स 3 गर्ने भने कति 42,000 आउला। त्यस्तै गरी 8,000 टाइम्स 2.5 टाइम्स 5 गर्ने भने तपाईँको कति आउला त 1,00,000 आउला। तपाईँहरू आफ्नो क्यालकुलेटरमा पनि निकाल्नु होला कति कति आउँछ भनेर। यो तपाईँको 15,000, अर्को चाहिँ तपाईँको कति 42,000, अर्को चाहिँ तपाईँ के त 1,00,000 आयो। त्यसै गरी अब चाहिँ तपाईँको लेबर कस्टको बारेमा उसले के भन्छ? डाइरेक्ट लेबर कस्टको बारेमा उसले यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ कि हामीलाई डाइरेक्ट लेबर कस्ट पर आवर इज रुपिज 6। 1 आवरको रुपिज चाहिँ तपाईँको कति हो? 6 हो भने
वन आवर को लागि सिक्छ भने टोटल आवरहरु कति छ? आवर त अगाडि यहाँ निकालेको थियो हामीले, यहाँ लेभल अफ 5,000, 14,000, 20,000, 5,000 × 6, 14,000 × 6, 20,000 × 6, अथवा पहिला आवर निकाल्दा 5,000 × 1 गऱ्यो भने के होला? यो आवर आउला, यसलाई कति मल्टिप्लाई गर्ने? 6. यसैले वर्किङ नोटमा आज तपाईँको क्यालकुलेसन अफ डाइरेक्ट लेबर कस्ट गर्ने हो भने डाइरेक्ट लेबर कस्टको लागि कति? यो 5,000 फर ए, एको लागि गर्ने हो भने 5,000 × तपाईँको कति? 1 × यो चाहिँ कति तपाईँको? 6 गर्ने भने यो रुपिस चाहिँ कति तपाईँको? 30,000. त्यसै गरी फर बीको लागि गर्ने हो भने बीको लागि चाहिँ तपाईँको कति? 7,000 × 2, 7,000 × 2 × यो तपाईँको 6 गर्ने हो भने आउँछ कति तपाईँको? 84,000. यो पनि आउँछ. यस्तै गरी फर चाहिँ तपाईँको सीको लागि पनि कति त? 8,000 × 8,000 × 2.5 × 6 गर्ने हो भने 120,000. यो पनि आउला. अब यहाँ चाहिँ तपाईँ कति? 30,000, अर्को 84,000 र अर्को चाहिँ 120,000 गर्ने हो भने यहाँबाट यो चाहिँ तपाईँको आउनेछ प्राइम कस्ट. प्राइम कस्ट गर्ने हो भने यो चाहिँ तपाईँ कति? 45,000 आयो. प्राइम भने यी दुइटैलाई हामीले एड गरे हो. यसो गर्ने हो भने यता यी दुइटैलाई पनि एड गर्ने भने 126,000, यसै यी दुइटैलाई पनि एड गर्ने हो भने कति? 2,00,000 कति? 20,000 चाहिँ तपाईँ क्या त प्राइम कस्टहरू आयो. अब तपाईँको हामीले त टोटल कस्ट कस्ट पर युनिटहरू निकाल्नु पर्ने, यसैमा एड के गर्नेछौँ त? ओभर हेड गर्नेछौँ. ओभर हेड गर्दा अगाडि तपाईँले के त भने पहिलो स्टेपमा ओभर हेड रेट पर आवर निकाल्नु भएको थियो. त्यो ओभर हेड रेट पर आवर भने कति आएको थियो? ₹4 आएको थियो. त्यसै कारणले गर्दा ओभर हेडमा एट द रेट ₹ चाहिँ कति तपाईँ? 4 गऱ्यो. वान आवरको लागि 4 हो भने आवर एको आवर 5,000 थियो. 5,000 × 4, 14,000 × 4, 20,000 × कति? 4 गरेर हामी चाहिँ तपाईँको निकाल्नेछौँ. यहाँनिर तपाईँको मैले लेखेँ DLS × 4 भनेर लेखेँ. यो डिएलएस भने अगाडि निकालेको 5,000 × 4, 14,000 × 4, 20,000 × 4 गर्नुभयो भने तपाईँ क्या होला त? टोटल चाहिँ तपाईँको क्या होला त? ओभर हेडहरू यो आउनेछ. यसो गर्दा 20,000. यस्तै गरेर अर्को चाहिँ तपाईँको कति? यसलाई र यसलाई गर्नु भने कति? 56,000. अझै तपाईँको यसलाई 20 र 4 गर्ने हो भने तपाईँको कति त? 80,000 आउनेछ. यसो गर्ने हो भने तपाईँको क्या त टोटल कस्टहरू आउँदैछ, जसलाई हामी एक्सले डिनोट गरौँ. यसो गर्ने हो भने यो तपाईँको कति? 65,000 यो आउला. त्यसै गरी यो चाहिँ तपाईँ यी दुइटैलाई जोड्ने हो भने कति? 1 कति आउला? 82,000 आउला. त्यस्तै तपाईँको यो 220 र 80 गर्ने हो भने तपाईँको कति आउनेछ? 3,00,000 आउनेछ. यिनीहरूलाई मैले के भने एक्सर डिनोट गरेँ यिनीहरूलाई. तपाईँ त्यसपछि आउटपुट, आउटपुट भनेर वाई, वाई भनेको हामी कहाँ कति छ त? तपाईँको 5,000, अर्को तपाईँको कति? 7,000, अर्को तपाईँको कति त? 8,000 गर्ने भने तपाईँ क्या त कस्ट पर युनिट, कस्ट पर युनिट एक्स अपन वाई. एक्स अपन वाई भनेको यो 65,000 / 5,000 गर्ने हो भने तपाईँको कति? 13 आउनेछ. त्यस्तै गरी 182,000 / 7,000 चाहिँ तपाईँको कति? 7,000 गर्ने हो भने 26 आउनेछ. त्यस्तै गरी 3,00,000 / 8,000 गर्ने हो भने तपाईँको कति? 37 कति आउनेछ? 5 आउनेछ. यसरी चाहिँ तपाईँ के थियो भने हाम्रो ट्रेडिसनल कस्टिङ चाहिँ तपाईँको यसबाट हाम्रो क्लियर भयो. अब हामी कहाँ तपाईँको उसले अर्कोमा के निकाल्नु भनेको छ? कस्ट अफ पर युनिट अन्डर एबिसी मेथड भनेको छ. एबिसी मेथडको लागि तपाईँको बनाउँदै जाने हो भने यो प्राइम कस्ट हामीलाई फेरि पछिको स्टेटमेन्टमा नि तपाईँको सेम हामीलाई चाहिन्छ. त्यसै कारणले गर्दा मैले प्राइम कस्ट 45, अर्को चाहिँ 126 र अर्को चाहिँ 220,000 लेखेँ. यो पछि पनि तपाईँको काम लाग्नेछ.
आउँछ तपाईँको ट्रेडिसनल मेथड बनाइसकेपछि अब एबिसी मेथड बनाउँदा हामीले जसरी ट्रेडिसनल कस्टिङ मेथडबाट रेट निकाल्यौँ एबिसी मेथडबाट पनि सबभन्दा पहिला हामीले निकाल्नुपर्ने रेट यसको लागि रेट निकाल उसमा एउटा मात्रै रेट निकालेका थियौँ यसमा क्यालकुलेसन अफ कस्ट ड्राइभर रेट हामी कस्ट ड्राइभर रेट निकाल्दैछौँ कस्ट ड्राइभरको लागि सबभन्दा पहिला यहाँ मैले कस्ट अफ पुल अथवा कस्ट आइटम अथवा ओभरहेड जे लेख्नुहुन्छ त्यसलाई लेख्नुहोस् अर्को चाहिँ तपाईँको अमाउन्ट अथवा रुपिज भनेर लेख्नुहोस् अर्को चाहिँ यसको ड्राइभरहरू के कस्ट ड्राइभरहरू लेख्नुहोस् अर्को चाहिँ नम्बर अफ कस्ट ड्राइभर लेख्नुहोस् त्यस्तै गरी अर्को चाहिँ के लेखौँ त कस्ट ड्राइभर रेट भनेर चाहिँ अर्को चाहिँ लेख्यौँ अब यहाँ हामीले दिएकै छ माथि यी तिनवटा त तपाईँ सिधै सार्नुहुन्छ सबभन्दा पहिला प्रोडक्सन सेड्युलिङ हामीलाई दिएको छ 30,000 यसको तपाईँको बेसमा प्रोडक्सन रन छ त्यस्तै गरी मेन्टेनेन्स एक्सपेन्सेस तपाईँको 15,250 यो तपाईँको मेसिन आवर हो त्यसै गरी तपाईँको इन्डाइरेक्ट लेबरमा चाहिँ तपाईँको कति 62,000 तपाईँको 400 छ यसको बेस भनेको तपाईँको डिएलएस त्यस्तै गरी सेटअप कस्ट हाम्रो दिया छ 28,430 यसको बेस हुने तपाईँ के त प्रोडक्सन रन त्यस्तै गरी ऑर्डर एक्जिक्युसन कस्ट 19,920 र यो चाहिँ तपाईँको के छ अर्डर चाहिँ के त एक्जिक्युटेड अब यो त हामीले सिधै यताको तपाईँको यता कपी पेस्ट गरे जस्तै भएको छ अब सबभन्दा पहिला हामी कहाँ नम्बर अफ कस्ट ड्राइभरहरूको बारे सबभन्दा पहिला प्रोडक्सन रनको बारे यहाँ तपाईँले लेखेको छ कि 1,000 युनिट्स ब्याच अफ प्रोडक्सन रन इज इफेक्टिभ इन इच प्रोडक्ट प्रत्येक प्रोडक्टमा चाहिँ तपाईँको 1,000 युनिट एउटा ब्याचमा हुने हो भने एउटा अर्डरमा कति हुने हो त एउटा रनमा तपाईँको कति 1,000 युनिट हुने हो भने 1,000 युनिटको एक रन हुने हो भने यहाँ जम्मा कति युनिट छ त 5,000 युनिट 7,000 युनिट र 8,000 युनिट हो भने 1,000 तपाईँको 1 हो भने 5,000 लागि 5,000 डिभाइडेड बाइ 1,000 7,000 डिभाइडेड बाइ 1,000 8,000 डिभाइडेड बाइ कति 1,000 गरेर मैले यहाँदेखि तपाईँको 5+7+8 गरेर तपाईँको यहाँदेखि यो टोटल चाहिँ कति होला त 20 चाहिँ तपाईँ के आउनेछ त हाम्रो टोटल चाहिँ प्रोडक्सन रन आउनेछ अब टोटल प्रोडक्सन रन चाहिँ तपाईँ यति आयो भने अब अर्को चाहिँ उसले के छ मेसिन आवरको बारेमा उसले हेर्ने तपाईँको मेसिन आवरको बारेमा के छ त भने यहाँ दिएकै छ मेसिन आवरहरूको बारेमा 1 मेसिन आवर पर युनिट 4.5 1.5 2 यो भनेको छ तपाईँको 1 युनिटको लागि हो भने अब तपाईँले यी दुइटैलाई मल्टिप्लाई गरिदिनु भयो 5,000 टाइम्स यो 7,000 टाइम्स यो र 8,000 टाइम्स यो गर्नुभयो भने तपाईँ के आउनेछ त यो चाहिँ मेसिन आवरहरू आउनेछ यसलाई मल्टिप्लाई गर्नको लागि हामी यहाँ के छ त भने तपाईँको वर्किङ नोटमा क्यालकुलेसन अफ मेसिन आवरको लागि फर एको लागि हामी कहाँ तपाईँ कति 5,000 टाइम्स तपाईँ कति 4/5 गर्दा यो 4,000 फर चाहिँ तपाईँको बीको लागि चाहिँ तपाईँ कति 7,000 टाइम्स
1.5 गर्दा 10,500 त्यसै गरी तपाईको फर सी सी को लागि चाहिँ तपाई कति 8,000 times 2 गर्दा यो चाहिँ तपाईको कति 16,000 यहाँ लेखे मैले 4,000 प्लस 10,500 प्लस कति 16,000 गर्ने हो यसलाई तपाईँको एड गर्ने भने यो चाहिँ हाम्रो कति आउँछ 30,000 चाहिँ कति 500 आउँछ त्यस्तै गरी डिएलएस त अगाडि पनि निकालेँ मैले यहाँ लेखेकै छु 14 र 20 यहाँ डिएलएस पर युनिट भने यी दुइटैलाई मल्टिप्लाई गऱ्यो भने टोटल डिएलएसहरू आउँछ तपाईँको 5,000 डिएलएसको लागि 5,000 अर्को चाहिँ तपाईँको कति 14,000 र 20 अगाडि हामीले ए नम्बर ट्रेडिसनल मेथडमा निकालेको थियो त्यसै त्यही कारणले गर्दा बढी केही पनि कुरा गरेन 5,000 times 1, 7,000 times 2, 8,000 times 2 गर्दा यो तपाईँको कति 39,000 त्यसै गरी अब अर्डर एक्जिक्युटेडको बारेमा उसले चाहिँ तपाईँ के भन्छ सरी प्रोडक्सन रन प्रोडक्सन रनको बारेमा त फेरि माथि हामीले लेखेकै छौँ तपाईँको 5, 7 र 8 गर्दा यो त कति नै तपाईँको 20 नै छ अब हामी कहाँ तपाईँको के छ त प्रोडक्सन रनपछि अर्को चाहिँ अर्डर एक्जिक्युटेड बारेमा चाहिँ उसले के भन्छ त यहाँ भने सी नम्बरमा हामीले अर्डर एक्जिक्युटेडको बारेमा दिएको छ र मटेरियल पर्चेज कन्सिस्ट अफ 500 केजी इन इच पर्चेज एक पर्चेजमा एक अर्डरमा तपाईँको चाहिँ 500 केजी छ एक पर्चेजमा 500 अगाडि यहाँनिर उसमा के भनेको थियो प्रोडक्सन रनमा 1,000 युनिटको भनेको थियो त्यही कारणले गर्दा यो युनिटसँग रिलेसन राखेका थियौँ अब केजी भनेको छ एट फर्स्ट केजीमा कन्भर्ट गर्नेछौँ केजी भनेर तपाईँ उसले के भन्छ केजी अफ मटेरियल फर 1 युनिट भन्छ एक युनिटको लागि यति केजी हो भने 5,000 times यति गऱ्यो भने के होला केजी आउला फेरि चाहिँ तपाईँको यसलाई डिभाइड गरेर बल्ल के आउला त अर्डर एक्जिक्युटेड आउनेछ यसलाई ओर्गी नोटमा तपाईँको बनाउँदा ओर्गी नोटमा क्यालकुलेसन अफ अर्डर एक्जिक्युटेड क्यालकुलेसन अफ अर्डर एक्जिक्युसनको लागि फर एको लागि हामी कहाँ 5,000 times 1.5 गऱ्यो भने केजी आयो टोटल केजी आयो तपाईँको 500 केजीको एक हो भने डिभाइडेड तपाईँको तपाईँको कति गर्नेछौँ 500 गर्नेछौँ त्यस्तै गरी फर बीको लागि बीको लागि चाहिँ कति हो 7,000 times 2 गऱ्यो भने जम्मा केजी आयो अपन 500 त्यस्तै गरी फर सीको लागि पनि 8,000 times 2.5 upon 500 गऱ्यो भने तपाईँ के होला त टोटल चाहिँ नम्बर अफ अर्डर एक्जिक्युसन होला यसलाई तपाईँको बनाउने हो भने यसलाई 5,000 times 1.5 upon तपाईँको 500 गर्ने हो भने 15 आउला त्यस्तै गरी 7,000 times 2 upon चाहिँ तपाईँ 500 गर्ने हो भने यो 28 आउँछ त्यस्तै गरी 8,000 times 2.5 upon 500 गर्ने हो भने यो तपाईँको कति आउँछ त 40 आउँछ यहाँ लेख्यौँ तपाईँको 15 + 28 + 40 यिनीहरू तपाईँको सबलाई एड गर्नुहुन्छ भने यो तपाईँको कति आउँछ 83 अब चाहिँ तपाईँले पार्ट टू पनि हेर्नुभएको होला हामीले यहाँ चाहिँ तपाईँको 3 पनि हेर्नुभएको होला यहाँ हामीले कसरी रेटहरू निकाल्छौँ त भन्दा यो अमाउन्टलाई तपाईँले यो अमाउन्टलाई यिनीहरूले डिभाइड गर्नुभयो अथवा 2 नम्बर कलमलाई 1, 2, 3, 4 नम्बरले के गर्नुभयो डिभाइड गर्नुभयो भने के होला त यो रेटहरू आउने गर्छ अब रेटहरू निकाल्दा 30,000 डिभाइडेड बाई तपाईँको 20 गर्दा 1,500 आउनेछ त्यसै गरी 15 to 50 डिभाइडेड बाई 30,500 गर्नुभयो भने 0.5 चाहिँ कति आउला 5 आउला त्यसै गरी 62,400 डिभाइडेड बाई 39,000 गर्ने हो भने यो तपाईँको कति आउला त 1.6 आउला त्यस्तै गरी तपाईँले 28,430 डिभाइडेड बाई तपाईँले 20 गर्ने हो भने यो तपाईँको कति त यो गर्दा तपाईँको 14
21.6 5 होला। त्यस्तै गरी अर्को चाहिँ तपाईको 19920 डिवाइडेड बाइ 83 गर्नुभयो भने तपाई कति होला त 240 होला। अब हेरौ ट्रेडिसनल एबिसीमा यही फरक हो कि ट्रेडिसनलको लागि तपाईँ एउटा मात्रै रेट निकाल्नुहुन्थ्यो कि यो सब ओभरहेडहरूलाई जोड्नुहुन्थ्यो र एउटा बेस हुने गर्थ्यो। यहाँ के छ सब ओभरहेडका अलग अलग सुइटेबल बेसिसहरू हुन्छन् र यो चाहिँ तपाईँको यसरी त्यहाँ पनि त्यही गर्दै थियौँ हामी यो अमाउन्टलाई यो चाहिँ भोल्युमले डिभाइड गर्दै थियौँ टोटलले डिभाइड गर्दै यहाँ पनि त्यही गरे हो। यहाँ जतिवटा ओभरहेडहरू त्यतिवटा रेटहरू आउने गर्दछ। ओके अब त्यो भइसकेपछि अब हामी कहाँ तपाईँको अब हामीलाई तपाईँको चाहियो सरी 8000 युनिट थियो हाम्रो। अब हामीलाई तपाईँको कस्ट पर युनिट चाहियो। कस्ट पर युनिटमा अगाडिकै हाम्रो चाहिँ तपाईँको प्राइम कस्टहरू अगाडिकै पार्टमा तपाईँले हामीले निकालिसकेका थियौँ त्यहाँबाट हामी हेरौँला स्टेटमेन्ट अफ कस्टमा स्टेटमेन्ट अफ कस्टमा तपाईँको यो ए प्रोडक्ट यो बी प्रोडक्ट यो चाहिँ तपाईँको सी प्रोडक्ट आउँछ तपाईँको पर्टिकुलर प्रोडक्ट। अब हामीले यहाँ पनि तपाईँको र मटेरियल लेबर कस्टको दुइटैलाई तपाईँ प्राइम कस्ट भन्छौँ। तपाईँ लेख्ने यहाँ तपाईँको र मटेरियल कस्ट यहाँ लेख्नु होला त्यही डाइरेक्ट लेबर कस्ट यहाँ लेख्नु होला। अगाडि जुन हामीले ट्रेडिसनलमा लेखेको थिएँ त्यही मैले त डाइरेक्ट तपाईँको अगाडि पनि भनेको थिएँ कि मैले प्राइम कस्टहरू लेख्ने भनेर। प्राइम कस्ट लेख्दा यहाँ तपाईँको 45,000 थियो। यो भने तपाईँको र मटेरियल कस्ट र डाइरेक्ट लेबर कस्टलाई जोडेर अर्को यो चाहिँ तपाईँको कति 126,000 थियो र अर्को चाहिँ तपाईँ सीको लागि चाहिँ कति 2,00,000 चाहिँ कति हो 20,000। अब तपाईँले यो प्राइम कस्ट लेखिसकेपछि अगाडि पनि यहाँ के लेख्नु भएको छ एड के लेख्नु भएको छ ओभर हेड लेख्नु भएको छ तर ओभर हेड लेख्दा अगाडि एउटा मात्रै रेट छ। आज चाहिँ ओभर हेड गर्दा यहाँ कतिवटा रेट छन् यहाँ हेर्दैछौँ। सबभन्दा पहिला प्रोडक्सन सेड्युलिङको कच्चा तपाईँको 1500 लेखेँ मैले यहाँ प्रोडक्सन सेड्युलिङमा एड रेट चाहिँ कति थियो तपाईँ 1500 एट द रेट रुपिज 1500। अब यो 1500 थियो भने यो 1500 आएको कहाँबाट हो यो 30 20 डिभाइड गरे हो भने 1500 हो भने तपाईँको वान प्रोडक्सन रनको भने 1500 टाइम्स 7 गरेर यहाँ चाहिँ तपाईँ 1500 टाइम्स 7 1500 टाइम्स 5 यहाँ लेख्ने 1500 टाइम्स 7 यहाँ लेख्ने 1500 टाइम्स 8 यहाँ लेख्ने कि यसरी हामी चाहिँ तपाईँ के गरेर लेख्दैछौँ मिलाएर लेख्नेछौँ। 1500 टाइम्स 5 गर्ने भने अब तपाईँ कति 7500। त्यसै गरी तपाईँको 1500 टाइम्स 7 गर्ने भने हामी कहाँ तपाईँको 10,500। त्यस्तै गरी 1500 टाइम्स 8 गर्ने भने हामीसँग त 12,000 सेम। अब अर्को छ तपाईँको मेन्टेनेन्स एक्सपेन्सेसको लागि पनि एट द रेट रुपिज 0.5 भने 4000 टाइम्स 0.5 कति त 2000। त्यसै गरी चाहिँ कति त 10,500 टाइम्स 0.5 भने कति 5250। त्यस्तै गरी 16,000 टाइम्स 0.5 गर्ने हो भने तपाईँ कति 8,000 यो पनि आउनेछ। त्यसै गरी अर्को इन्डाइरेक्ट लेबरको लागि तपाईँको 1.6 लागि 5000 टाइम्स 1.6 भने हाम्रो चाहिँ कति 8000। त्यसै गरी 14,000 टाइम्स 1 चाहिँ तपाईँको 6 गर्ने भने 22,400।
त्यस्तै गरेर चाहिँ तपाईँको 20,000 टाइम्स 1.6 गर्ने भने तपाईँको कति 32,000। त्यसै गरी इन्डाइरेक्ट सेटअप कस्ट, सेटअप कस्ट एट द रेट रुपिस 1421.5 को लागि अझ सेम तरिका हो। 1421.5 टाइम्स 5, 1421.5 टाइम्स 7 यसरी गरेर हामी मल्टिप्लाई गर्नेछौँ। पहिलोमा तपाईँको 7107 चाहिँ तपाईँको कति 5। त्यस्तै गरी अर्को चाहिँ तपाईँको ती दुईलाई अझ मल्टिप्लाई गर्ने भने 9950.5 अझ फेरि 8सँग त्यसलाई मल्टिप्लाई गर्ने भने तपाईँको 11372 चाहिँ तपाईँको यो पनि आउनेछ। अब लास्टमा अर्डर एक्जिक्युसन कस्ट छ। अर्डर एक्जिक्युसन कस्टको लागि अर्डर एक्जिक्युसन कस्ट यसको लागि एट द रेट चाहिँ रुपिसेको 200 चाहिँ तपाईँको कति 14। एट द रेट 240 भने सेम त्यही तरिकाले 240 टाइम्स 15 8 28 यसरी सबैसँग मल्टिप्लाई गर्दै पहिलोमा त 250 टाइम 15 गर्दा 3600। त्यसै गरेर चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको कति 28 टाइम्स 240 गर्ने भने तपाईँको 67200। त्यसै गरेर चाहिँ 240 टाइम्स 40 गर्ने हो भने तपाईँ कति 9000 चाहिँ कति 600 गरेर यो चाहिँ तपाईँ के आउनेछ ओभरहेड टोटल लेख्यौँ। र यहाँबाट आउनेछ तपाईँको टोटल कस्ट। टोटल कस्ट भनेको ओभरहेड र त्यो दुइटैले तपाईँको सम गर्नु नि यो टोटल कस्ट होला। यसलाई हामीले एक्स भन्यौँ, आउटपुट अर्कोलाई वाई भनौँला, र अर्को चाहिँ तपाईँको कस्ट पर युनिट एक्स अपन वाई गरेर यो आन्सर पनि तपाईँको लेख्नेछौँ। अब यो माथिबाट तपाईँ यो सबैलाई एड गर्नुभयो भने यो चाहिँ तपाईँको आउनेछ 73207.5। यो तपाईँको माथि यो सबलाई एड गर्नु नि यो होला। अर्को तपाईँको 1880.5 यो तपाईँको माथि यसलाई चाहिँ तपाईँ एड गर्नुभयो भने। यसै गरी अर्को चाहिँ तपाईँको यो 220.12832 यिनीहरूलाई एड गर्नुभयो भने तपाईँको 292.92972 चाहिँ तपाईँको यो पनि तपाईँको आउनेछ। आउटपुट त हामीले यहाँ अगाडि हामी गएको थियो 57, यो चाहिँ 5000, यो तपाईँको 7000 र यो 8000। अब यसलाई तपाईँ यसले डिभाइड गरेर लेख्नुभयो भने कति कति आउँछ त भन्दा अर्को 14.64 यसलाई चाहिँ तपाईँको यसलाई यसले डिभाइड गर्दा यति आयो। त्यसै गरी अर्को चाहिँ तपाईँको कति 25.83 आउला। त्यसै गरी यसलाई यसले डिभाइड गरे पनि तपाईँको कति आउला छ 36.62 गरेर यहाँ आउनेछ। यसरी हाम्रो तपाईँ के होला त यसरी कस्ट पर युनिटहरू एबिसी मेथडमा पनि आउला। यस्तै गरेर तपाईँले अर्को हाम्रो नेक्स्ट भिडियोको लागि पनि हाम्रो युट्युब च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नु